हो दर्शकबिन, गोपी र सीता भने काभ्यानै उठेर, गोपी भने तनाव भएर बसिरहेको हुन्छ, त्यतिकैमा सीता पनि बाहिर आएर सोधिरहेका हुन्छन्, हैन तपाईलाई आज के भयो, किन झोक्रिएर बस्नु भएको छ भनेर सीताले सोधिरहेकी हुन्छिन्। र गोपीले भनिरहेका हुन्छन्, हिजोको घटनाले आज मलाई धेरै तनाव भइरहेको छ, राति राम्रोसँग पनि सुत्न पाइएन, आमा र बहिनीको आत्मा आएर रातभरि सुत्न दिएन भनेर गोपीले भनिरहेका हुन्छन्। र त्यतिकैमा सीता र गोपी दुवैजनाले चिया पानी खाएर सीता भने उता देवीको घरमा पुगिरहेकी हुन्छिन्। सीताले भनिरहेकी हुन्छिन्, देवी भाउजू, मेरो सासु र मेरो नन्द हिजो राति आत्मा भएर आउनुभएको थियो, राति हामीलाई बोलाइराख्नु भएको थियो, होइन यो आत्माले यो चाडपर्वको बेलामा दुःख दिन आउँछ अरे, हो भाउजू, देवी भाउजू भनेर भनिरहेकी हुन्छिन्। हो तपाईँहरूले देवी विमला काकी र सरिता बहिनी मरिसक्यो भनेर तपाईँहरूलाई कसरी विश्वास भयो, कसरी तपाईँहरूलाई के कसले देखेको थियो भनेर देवीले सोधिरहेकी हुन्छिन्। त्यतिकैमा सीताले भनिरहेकी हुन्छिन्, मेरो श्रीमान अनि अरू गाउँका मान्छेले देखेका थिए, त्यसैले उहाँहरूको क्रिया पनि हामीले गरिसकेका हौँ भनेर भनिरहेकी हुन्छिन्। तर मलाई यो चाहिँ विश्वास लागेकै छैन, विमला काकी र सीता बहिनी मरिसक्नुभयो भनेर, तर तपाईँहरूले कसरी मरिसक्यो भनेर कसरी क्रिया गर्नुभएको तपाईँहरूले भने देवीले भनिरहेकी हुन्छिन्। त्यतिकैमा सीता भने त्यहाँबाट घरतर्फ लाग्छिन्, र उता गोपी पनि माने काका र हरि भाइको घरमा पुग्छन्। माने काका, अब यहाँनिर घरमा बसि नसक्नु भयो, आमा र बहिनीको आत्मा जाग्न थाल्यो, अब जग्गा बेच्नु पर्यो काका, यो बेचेर अर्कै ठाउँ लिनु पर्यो भनेर गोपीले माने काका र हरि भाइलाई भनिरहेका हुन्छन्। र यस्तो कस्टमरहरू छ भने, किन्ने मान्छे छ भने खोजेर ल्याइदिनुहोस् न माने काका भनेर गोपीले माने काका र हरि भाइलाई भनेर आउँछन्। र माने काका र हरि भाइले पनि हुन्छ हुन्छ, हामी खोजिहाल्छौँ नि भनेर, चिन्ता नलिनुहोस् भनेर माने काका र हरि भाइले पनि भनिरहेका हुन्छन्। र त्यतिकैमा गोपी पनि घरमा आउँछन्। सरिता र सरिताको आमा भने एउटा ठेकेदारले घर खोजिदिएर घरमा बसिरहेका हुन्छन्, र त्यहाँ कुरा गरिरहेका हुन्छन् आमा र छोरी, यो दाजु र भाउजूले हामी जिउँदो मान्छेलाई मरिसक्यो भनेर हामीलाई क्रिया गरिसके, र हामीले त्यो भाइटिकाको दिन हामी गएर एकदम ठिक गऱ्यौँ है आमा, यसरी नै हामीले दुःख दिइरहनु पर्छ दाजु र भाउजूलाई, हामीले जसरी हामीलाई जिउँदो मान्छेलाई मरिसक्यो भनेर हामीलाई क्रिया गरेको छ नि आमा, एकदम हामीले ठिक गरिरहेका छौँ, यसरी नै दुःख दिइरहनु पर्छ आमा भनिरहेकी हुन्छिन्। र सरिताको आमाले पनि हो भन्दै टाउको हलाइरहेकी हुन्छिन्। र यता गोपी र सीताले भने धामी झाँक्री लिएर आएर सरिता र सरिताको आमाको आत्मा पन्छाउनको लागि, आत्मालाई भगाउनको लागि धामी झाँक्री लगाइरहेका हुन्छन्। र त्यो गरिसकिसकेपछि, धामी झाँक्रीले सबै गरिसकिसकेपछि धामी झाँक्री पनि घर फर्कन्छन्। र घर फर्केपछि सरिता र सरिताको आमा फेरि घरमा पु जान्छन्। गोपी छोरा भनेर बोलाइरहेका हुन्छन्, हेर छोरा, तिमीले त यस्तो गर्यो कि तिम्रै आमालाई 9 महिना पेटमा बोकेर 10 धारा दुध खुवाएर तिमीलाई हुर्काएको हुँ, आज तिमीले आमालाई यसरी नराम्रोसँग तिमीले मरिसक्यो भनेर क्रिया गरिसकेका छौ होइन, आखिर यो सब किन गरिरहेका छौ भनेर सरिताको आमाले भनिरहेकी हुन्छिन्। त्यतिकैमा सीताले पनि भनिरहेकी हुन्छिन्, गोपी दाजु, तपाईँलाई त बाउ सम्मान मानेको थिएँ मैले, बाउको माया पनि पाएको थिइनँ, आखिर तपाईँ त बाउ सम्मानको मानेर मैले यति धेरै राम्रो मानिरहेको थिएँ, तर आज आएर तपाईँलाई बल्ल बुझ्न पाएँ, तपाईँ जस्तो मान्छे अहिले संसारमा खोज्दा पनि भेटिँदैन भनेर सीताले भनिरहेकी हुन्छिन्।
आखिर हामी मरेको त थिएनौ नि, तपाईँहरूले खोज्न त सक्नुहुन्थ्यो, खोज्नै नखोजिकन तपाईँहरूले कसरी क्रिया गर्न सक्नुभयो? अलिकति आमा र बहिनीको माया दया माया पनि लागेन है, अलिकति याद पनि आएन है भनेर सीताले सबै कुरा सुनाइरहेकी हुन्छिन्। त्यतिकैमा गोपी र सीता भन्ने डरले थुरथुर कामिरहेकी हुन्छिन् हुन्छन् र उता एका बिहानै उज्यालो भइसकिसकेपछि माने काका र हरिभाइले जग्गा किन्ने मान्छे लिएर आउँछन् र मान्छे लिएर आएपछि कुरा गरिरहेका हुन्छन्। अनि तपाईँले कतिमा बेच्नुहुन्छ जग्गा भनेर जग्गा किन्नेले सोधिरहेका हुन्छन् गोपीलाई। मैले त 20 लाख भनेको, तर इमर्जेन्सी परेको कारण म 15 लाखमै बेच्न लागेको भनेर भनिरहेका हुन्छन्। 1 लाख त बढी भयो, 15 लाख त लाउन सकिँदैन भनिरहेकै बेला गोपीले भनिरहेका हुन्छन्, 15 लाख तपाईँले लाउन सक्नु भएन भने अर्को कस्टमर पनि आउनुभएको थियो, उहाँले नै लिनुहुन्छ नि, केही छैन, लिनुहुन्छ भने लिनुहोस्, लिनु नभने अर्कै कस्टमरले लिनुहुन्छ भनेर कुरा गरिरहेका हुन्छन्। त्यो 1 लाख महिना गरेपछि आजै घर जग्गा जमिन सबै पास गर्नुपर्छ भनिरहेका हुन्छन् र त्यसपछि हुन्छ गोपीले भनिरहेका हुन्छन्। त्यसपछि सबै कागजात पत्र मिलाएर पास गरेर जग्गा जिम्मा दिइरहेका हुन्छन् र 14 लाख पैसा चाहिँ काटेर दिइरहेका हुन्छन् र हाँसी खुसीका साथ त्यो पैसा लिन्छन्। र अब गोपी र सीताको बास कहाँ होला त, आमा र बहिनी जस्तै रोडमा बस्ने त होइन, आमा र बहिनीको जस्तै हालत त हुने होइन, आखिर आफ्नो छोरा आमा र बहिनीलाई त्यस्तो व्यवहार गरेको मान्छे अब पछि बाट आमा र बहिनीकै हालत हुनुपर्ने अवस्था त आउने होइन। यो थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यो 3 दिनसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।